नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, समाज सेवाको नाममा नेपालको कानुन विपरीत आफ्नो धन्दा चलाइरहेको हजारौं सिंहहरूको चिरफार गर्नेछु र आजको खबर भित्रको खबरको प्रोमो बजेपछि लायन्स क्लब 325B1 का गभर्नर मनबहादुर रोक्काले मलाई धम्की दिएका छन् अनि त्यो धम्की पनि जस्ताको तस्तै देखाउनेछौं यो खास खबर भित्रको खबरमा। हो, लायन अर्थात् सिंह हामीले सानैदेखि सिक्दै आएको कुरा। सिंह जंगलको राजा। हाम्रो समाजले कति नकारात्मक सिकाएको रहेछ कि साना र निमुखालाई मारेपछि राजा भइदो रहेछ, जमहलको सिंह जस्तै। अधिकांश नेपालीले सानोमा पढेको सिंह टेलिभिजन र चिडियाखानामा मात्रै देखेका छन्, तर बजारमा आजकल सिंहहरू छ्याप्ती देख्न पाइन्छ। हरेक टोल टोलमा कोही न कोही सिंह देख्न र भेट्न सक्छौं हामी। सामाजिक सञ्जालमा आफ्नो नामको अगाडि ला वा लायन राखेर नाम लेख्ने चलन वात्तै बढेको छ। 5 वर्षको कडा मेहनतपछि MBBS पास गरेर बल्ल नामको अगाडि डाक्टर लेख्न पाउँछन् विद्यार्थीहरू कि विद्यावारिधि गरेर मात्रै डाक्टर लेख्न पाइन्छ। 4 वर्ष अध्ययन पास गरेर काउन्सिलमा दर्ता भएपछि ई अर्थात् इन्जिनियर लेख्न पाइन्छ। तर यो ला वा लायन लेख्न केही गर्नु पर्दैन। दर्शकवृन्द, 20-22 जना जुट्नुहोस्, कम्तीमा 10,000 र बढीमा 50,000 रकम उठाउनुहोस्, अर्को कुनै क्लबसँग अनुमति लिनुहोस्, त्यसपछि तपाईले आफ्नो नामको अगाडि ला अर्थात् लायन लेखेर गर्वका साथ पहेँलो जकेट भिरेर निर्बाध कुद्न पाउनुहुनेछ। हो, विश्वभर आफ्नो सञ्जाल फैलाएको गैर सरकारी संस्थाको उपमा पाएको लायन्सको चर्चा गरिरहेका छौं र तिनै सिंहहरूको चिरफार गर्नेछौं आजको यो विशेष खबर भित्रको खबरमा। समाज सेवाको खोल उडेर भइरहेको लायन्सको गैर कानुनी दिशा, कानुन विपरीत विदेशिन्छ वर्षेनी करोडौं रकम। यहाँ भएका सामाजिक संस्थाहरूले बाहिर रहेका सामाजिक संस्थाहरूलाई फन्डिङ कन्ट्रिब्युट चाहिँ गर्न मिल्ने कुनै पनि ऐन कानुन देखिँदैन। हो, अहिले हामीले हाम्रो तथ्याङ्क हेर्यौँ भने लायन्स क्लब नाम गरेका चाहिँ 6वटा संस्थाहरू अहिले हामीसँग आबद्ध रहेका छन्। लायन्स अर्थात् सिंह संस्थाको सम्पूर्ण चिरफार। दर्शकवृन्द, सन् 1971 मा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले पहिलो क्लब विराटनगरमा खोलेका थिए। अहिलेसम्म नेपालमा आफ्नो नामको अगाडि लायन लेख्ने वा पहेँलो जकेट लगाउनेको संख्या 40,000 नागिसकेको छ र 1500 हाराहारी क्लब छन् देशभरि गरी। आफू र आफ्नो कथित सामाजिक संस्था लायन्सलाई जंगलको सिंह जस्तै सोध्छन् त्यसका नेतृत्व र सदस्यहरू। तर के त्यो सिंहले चिडियाखानाको नियम पालना गरेको छ त? हो, के लायन्स नेपालको कानुन बमोजिम सञ्चालित छ त? यो प्रश्नको उत्तर खोजेका छौं हामीले। सरसफाई, वृक्षारोपण, एम्बुलेन्स, रक्तदान जस्ता केही समाज सेवा गरेको देखिन्छ। हो, समाज सेवा नराम्रो पनि होइन, तर त्यति धेरै क्लब र सदस्य भएको संस्था के नेपालको कुनै निकायमा दर्ता भएको छ कि छैन, अनि त्यसले सङ्कलन गरेको करोडौं रकम कता छ र किन विदेशिन्छ, यो सबैको जवाफ र प्रमाण देखाउनेछौं। तर सुरुमा हेरौं लायन्स के हो र यसको नेपालमा कस्तो छ सञ्जाल। दर्शकवृन्द, अवस्था यस्तो भइसकेको छ कि साना साना नानी बाबुहरूलाई लायन भनेको के हो भनेर प्रश्न गरियो भने आफ्ना बाउ आमाको कोठमा लगाइराखेको लायन्स भन्ने संस्थाको यल र सिंह चिन्ह भएको लोगो अर्थात् ब्याज देखाउँछन् होला सायद। हो, आफूलाई समाज सेवाको एकमात्र ठेकेदार र गैर सरकारी संस्था भन्ने लायन्सका लायन र त्यसका क्लब चोक चोक र टोल टोलमा भेटिन्छन्, जसका कारण जंगलको राजा भनिने र हामीले जानेको लायन अर्थात् सिंह लोप हुने अवस्थामा छ जस्तै लाग्छ जनताको मनबाट। यो संस्थाको विश्वभर सञ्जाल रहेको छ।
लायन्स क्लब इन्टरनेसनलको स्थापना अमेरिकाको इभियन्सभिल इन्डियानामा सन् 1916 अक्टोबर 24मा विलियम पेरी वुड्सद्वारा गरिएको थियो र पछि सेक्रेटरी मेल्भिन जोन्सको निर्देशन र रेखदेखमा लायन्स एक अन्तर्राष्ट्रिय संगठनको रूपमा विकसित भएको पाइन्छ। अहिले नेपालमा पनि लायन्सको सञ्जाल ठूलो छ। सन् 1971 मा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले लायन्स क्लब भित्र्याएका थिए। लायन्सको पहिलो क्लब कोइरालाले विराटनगरमा खोलेका थिए। नेपालमा लायन्स ल्याइएको पनि आधा शताब्दी अर्थात् 50 वर्ष भइसकेको छ। नेपालमा लायन्सका सदस्यको संख्या 40,000 नाघिसकेको छ भने देशभरि गरेर लायन्सका 1500 बढी क्लबहरू खोलिएका छन्। नेपालमा लायन्सको प्रमुख केन्द्रलाई मल्टिपल काउन्सिल भनिने रहेछ उनीहरूकै भाषामा। त्यसभन्दा तल 4 वटा डिस्ट्रिक्ट रहेका छन् जुन यस प्रकार छ: 325A1, 325A2, 325B1 र 325B2 रहेका छन् र यी सबै डिस्ट्रिक्टका एक जना गभर्नर रूपी प्रमुख नायिकेहरू तोकिने रहेछ। यी 4 वटै डिस्ट्रिक्ट अन्तर्गत देशैभरि 1648 क्लबहरू खोलिएका छन्। क्लब खोल्नका लागि 20-22 जना जम्मा भएर संस्था प्रवेश शुल्क अन्तर्गत $78 बुझाएर अर्को कुनै क्लबको अनुमति पाउने बित्तिकै नयाँ क्लब जन्मिने रहेछ। प्रवेश गरेपछि हरेक वर्ष सदस्यता नवीकरण गर्नुपर्छ र त्यसको लागि प्रति व्यक्ति $43 तिर्नुपर्ने रहेछ। हामीले यो खबर भित्रको खबर तयार पार्दासम्म नेपालभरि लायन्सका सदस्य 61,952 जना भइसकेका छन्। 325A1 अन्तर्गत 315 क्लबमा 7,515 जना सदस्य छन्। 325A2 अन्तर्गत 238 क्लब छन् जसमा 6,137 सदस्य छन्। 325B1 अन्तर्गत 586 क्लब छन् जसमा 15,697 सदस्य छन्। 325B2 अन्तर्गत 509 क्लब छन् जसमा 12,603 सदस्य छन्। यति धेरै क्लब छन् तर 1-2 बाहेक कुनै पनि क्लब र त्यो भन्दा माथिल्लो डिस्ट्रिक्ट कुनै नेपाल सरकारको निकायमा दर्ता भने भएको छैन। नेपालको संस्था दर्ता ऐन 2034 र संस्था दर्ता नियमावली 2035 बमोजिम सामूहिक रूपमा सहयोगी वा कुनै कार्य गर्दा अनिवार्य संस्था दर्ता गरिएको हुनुपर्छ र अन्य विदेशी वा स्वदेशी संस्थाको शाखा वा क्लब पनि सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता अनिवार्य हुनुपर्छ। त्यस्तै हरेक वर्ष कारोबारको अडिट रिपोर्ट सरकारी निकायमा बुझाइ संस्था दर्ता नवीकरण गर्नुपर्ने प्रावधान छ तर अधिकांश लायन्सले कुनै पनि प्रक्रिया सुरुवात समेत गरेका छैनन् यो 50 वर्षमा। जस्तै अब संस्था दर्ता ऐन 2034 अनुसार अब व्यक्तिहरूले अब एउटा सामाजिक धार्मिक सांस्कृतिक उद्देश्य राखेर एउटा परोपकारी हिसाबले संस्था दर्ता गर्न सक्नुहुनेछ। उहाँहरूको कम्तीमा 7 जना व्यक्तिहरूले आफ्नो नागरिकताको प्रतिलिपि सहित अब संस्था दर्ताको लागि विधान पेश गर्नुपर्ने हुन्छ। त्यो विधानमा चाहिँ अब के कुन उद्देश्यको लागि संस्था दर्ता गर्ने हो त्यो सबै कुराहरू खुलाउनु पर्नेछ। संस्थाको प्रधान कार्यालय त्यसको लोकेसनका कुराहरू त्यहाँ रहने पदाधिकारीहरूको देखि लिएर आर्थिक स्रोतको सङ्कलनका कुराहरू सबै कुराहरू खुलाएर विधान पेश गरी बमोजिम अब अहिले चाहिँ अब 77 वटा जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता हुने प्रावधान रहेको छ। अब काठमाडौँको हकमा पनि अब हालसम्म 23,011 संस्थाहरू दर्ता भइसकेको अवस्था देखिन्छ र यो आर्थिक वर्ष पछिल्लो आर्थिक वर्षमा पनि 75-76 मा जम्मा 638 वटा संस्थाहरू दर्ता भएको अवस्था छ र यही आवमा पनि अब माघको 25 गतेसम्म 596 वटा संस्था यहाँ दर्ता भएको देखिन्छ र त्यसै गरी हरेक संस्थाले आफूले गरेको काम त्यसपछि त्यसको प्रगति विवरण त्यसपछि उसले आय व्ययको विवरण सहित अब हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। नवीकरण गरेर आफ्नो संस्थालाई चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ र नवीकरण गर्ने संस्थाको सङ्ख्या चाहिँ अब आर्थिक वर्ष 76-77 मा 3,818 वटा रहेको छ र यस आर्थिक वर्षमा पनि 2,089 वटा संस्थाहरू चाहिँ नवीकरण भइसकेको अवस्था देखिन्छ। त्यसै गरी त्यसमा रोटरी क्लब 15 वटा हैन र लायन्स क्लब पनि 6 वटाले चाहिँ
नवीकरण भएको अवस्था हो र त्यही अनुसार हामीले संस्थाको विधानअनुसार कामहरू भएको छ कि छैन त्यसको सञ्चालक समितिको बैठक त्यसको चाहिँ साधारण सभा त्यसपछिको आयव्ययको लेखा परीक्षणका कुराहरू हैन ती कुराहरू हेरेर हामीले संस्थालाई चाहिँ नवीकरण गरिदिने गरेका छौँ। दर्शकवृन्द, हाम्रो गाउँघरतिर सडक धारा लगायतका निर्माणका लागि बन्ने समिति, टोल विकास समिति, आमा समूह, मन्दिर समिति, कुल समिति, युवा क्लब सबै जिल्ला प्रशासन कार्यालयमा अनिवार्य रूपमा दर्ता हुनै पर्दछ। तर देशभरका कुनै पनि लाइन्स सरकारी निकायमा दर्ता छैनन्। तर उनीहरूको पहिलो ज्याकेटको गतिविधि भने बजारमा अत्यन्तै बढी छ, छ्याप्ती भेटिन्छन्। सतहमा हेर्ने हो भने पहिलो ज्याकेट लगाएर समाज सेवा गर्ने कस्तो सहयोगी समूह भन्ने लाग्न सक्छ तपाईलाई। तर सरकारको नियम बमोजिम अनिवार्य दर्ता गर्नुपर्ने भए पनि दर्ता छैनन् एका दुई बाहेकका अन्य लाइन्स क्लबहरू। लाइन्समा लाग्ने समूह देख्दा तीन थरी मानिसहरू लागेको देखिन्छ। एक थरी मानिस मनग्गे पैसा भएर पनि गुमनाम रहेकाहरू समाजमा लाइन्स मार्फत सहयोग गरे जस्तो गरी नाम कमाउन मात्रै यो संस्थामा लागेको देखिन्छ। अर्का थरी मानिस आफ्नो व्यापार व्यवसाय फस्टाउनका लागि सम्बन्ध राख्न, सम्बन्ध बनाउन लाइन्समा लागेको पाइन्छ। यी दुई त सामान्य मान्न सकिएला, तर सबैभन्दा बढी युवा जमात लाइन्समा लागेर अमेरिका, युरोप जस्ता मुलुकमा हुने भेलामा जाने र उतै लुक्ने उद्देश्यले लाइन्सका पछाडि कुदिरहेका छन्। कैयौं पटक लाइन्सको अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुन गएकाहरू उतै लुकेको र केही व्यक्तिलाई त्यहाँको सरकारले नेपाललाई डिपोर्ट गरेको खबर पटक आइरहन्छ। हो लाइन्सका कारण हाम्रो गाउँघरका खुला चौरमा केही थान बिरुवाहरू रोपिएको छ, सडकहरू कुचोले बढारिएको छ अनि केही पीडितले एक हप्ता पुग्ने चामल पनि पाएकै होलान्। तर यसो भन्दैमा देशको कानुन विपरीत दर्ता नगरी संस्था चलाउन र विदेश बस्ने लोभले अन्तर्राष्ट्रिय जगतमा नेपालको र हामी जनताको शिर निउरिने काम गर्न कुनै पनि कथित गैर सरकारी संस्थालाई छुट फिटिक्कै छैन। यो बाहेक लाइन्सको अर्को डरलाग्दो धन्दा अर्को रिपोर्टमा देखाउनेछौँ। दर्शकवृन्द, हाम्रो देशको संस्था दर्ता ऐन 2034 र संस्था दर्ता नियमावली 2035 बमोजिम सामूहिक रूपमा सहयोगी वा कुनै कार्य गर्दा अनिवार्य संस्था दर्ता गरिएकै हुनुपर्छ र अन्य विदेशी वा स्वदेशी संस्थाको शाखा वा क्लब पनि सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिनुपर्छ। हरेक वर्ष कारोबारको अडिट रिपोर्ट सरकारी निकायमा बुझाइ दर्ता नवीकरण गर्नुपर्छ। तर लाइन्सका अधिकांश क्लबले कुनै पनि प्रक्रिया सुरुवात समेत गरेका छैनन् 50 वर्षदेखि। गाउँ सहर टोल जता पनि झुल्किने टाइसुटधारी सीमाहरूको थप चिरफार र सम्बन्धित सरकारी निकायको जवाफ अनि हामीलाई आएको धम्की सहित उपस्थित हुनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, सडक धारा लगायतका निर्माणका लागि बन्ने समिति, टोल विकास समिति, आमा समूह, मन्दिर समिति, कुल समिति, युवा क्लब सबै जिल्ला प्रशासन कार्यालयमा अनिवार्य रूपमा दर्ता गरिनुपर्छ। अझ गैर सरकारी संस्था त समाज कल्याण परिषदमा पनि अनुबन्धित हुनुपर्दछ। त्यस्तै विदेशबाट आउने सहयोग समाज कल्याण परिषदबाट अनिवार्य अनुमति लिनुपर्दछ। तर देशभरका अधिकांश लाइन्स क्लब सरकारी निकायमा दर्ता छैनन्, वैदेशिक सहयोगको लागि अनुमति लिँदैनन्। तर उनीहरूको पहिलो ज्याकेटको गतिविधि भने अत्यन्तै बढी छ। नेपालमा 4वटा डिस्ट्रिक्ट छन् र ती सबैमा सयौं क्लबहरू खुलिएका छन् र यो क्रम बढ्दै पनि गइरहेको छ। क्लबको सदस्य बन्न सुरुमा $78 अमेरिकी र हरेक वर्ष नवीकरणको लागि प्रति व्यक्ति $43 अमेरिकी विदेश पठाउनु पर्दछ नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत। अब भन्नुहोस् 40,000 भन्दा बढी सक्रिय सदस्य भएको हाम्रो देशबाट कति रकम विदेशिन्छ त्यो जो कोहीले पनि अनुमान गर्न सक्छ। हाम्रा नौजवानहरू परिवारको हातमुख जोड्न दैनिक 1500 को हाराहारीमा खाडी पस्छन् र पसिना बगाउँछन्। तर यही देशबाट करोडौं रकम लाइन्सका नाममा विदेशिएको कसैले वास्ता गरेको छैन। अझ उल्टो लाइन्सका नाममा भएको धन्दाको खुलासा गर्ने हाम्रो प्रोमो बजाउँदा लाइन्स क्लब 325B1 का गभर्नर मनबहादुर रोकाले मलाई धम्की दिँदै गम्भीर र तथ्यहीन आरोप लगाएका छन्।
दर्शकवृन्द, नेपालभर आफ्नो व्यापक सञ्जाल विस्तार गरेको गैर सरकारी भनिने संस्था हो लायन्स। लायन्सको संरचना देख्दै लाग्छ कि यो कति ठुलो सञ्जाल भएको संस्था हो भन्ने। कहीँ कतै केही भइहाल्यो भने प्रहरी वा खबरकर्मी भन्दा पहिला लायन्सका टाइसुटवाला व्यक्तिहरू पहेँलो जकेट लगाएर चिल्लो गाडीमा पुगिहाल्छन्। लायन्सको सक्रियता यस्तो छ। नेपालमा लायन्सको सञ्जाल कस्तो छ भनेर हामीले लायन्सको 325A1 का प्रमुख र उनीहरूको भाषामा गभर्नर टङ्कबहादुर श्रेष्ठसँग हामीले समय मागेका थियौं, तर उहाँले आफू जिल्ला बाहिर भएकाले उपस्थित हुन नसक्ने जानकारी दिनुभयो र हामीले उहाँसँग टेलिफोनमै कुरा गरेका छौं। लायन्सको सञ्जाल नेपालमा कस्तो छ उहाँकै आवाजमा सुनौ। ए भनेको भोलि 9 बजे आउनु भन्नुभएको थियो नि तपाईले? होइन, त्यही त म काठमाडौँ आज आएँ भने त्यही भएर मेरो बेलैमा खबर गरेँ। अब यो साँझ परेपछि फोन गर्नुभयो, बेलैमा भन्नुभयो है? त्यो त अप्ठ्यारो भयो क्या, मलाई आउनु भएन। हाम्रो यो लायन्स क्लब अन्तर्गत हाम्रो कतिवटा डिस्ट्रिक्ट छ सर, होइन? यसमा यो अन्तर्गत चाहिँ कतिवटा चाहिँ क्लबहरू छन्, कति सदस्य छन्, यो सरले चाहिँ ठ्याक्क भनिदिनु भयो भनेदेखि? तपाईँले हजुर ठ्याक्क मलाई एसएमएस गरेर पठाइयो, म रिप्लाई गर्छु, पठाइदिन्छु। यो क्लब संख्या कति हो अनि हजुरको मेम्बर संख्या कति हो त्यो भनिदिनु न। हजुर जम्मा हाम्रो मल्टिपलमा 4वटा डिस्ट्रिक्ट। हजुर र हाम्रो डिस्ट्रिक्ट भनेको 325A1, 325A2, 325B1, 325B2। हजुर 4वटा डिस्ट्रिक्टबाट 1645 भन्दा बढी छ। हजुर 42,000 मेम्बर। हजुर ल भन्नु सर के भनेको अनि अहिले हामीले जुन यति मेम्बर भइराखेको संस्था होइन सर, यो तपाईँ चाहिँ यो कुनको गभर्नर हुनुहुन्छ? B1 325A1 को डिस्ट्रिक्ट गभर्नर म। यो त भयो लायन्सको सञ्जालबारे लायन्सकै आधिकारिक नेता टङ्कबहादुर श्रेष्ठको भनाई। अब लायन्समा प्रवेश गरे बापत लाग्ने शुल्क कति हो र वार्षिक नवीकरण शुल्क कति हो त्यो पनि गभर्नर श्रेष्ठकै आवाजमा सुन्नुहोस्। अनि यसले पछिल्लो समय हाम्रो यो एकजना जस्तो यो क्लबमा इन्ट्री गर्दै गर्दाखेरि हामीले फी कति तिर्नुपर्छ होइन, अनि त्यसलाई हामीले वार्षिक रिन्यू गर्छौँ नि सर, यसमा के छ प्रावधान यो भनिदिनु न। त्यो प्रावधान हाम्रो हुन्छ कस्तो भन्दाखेरि फी त अब 43 जना लाग्ने हो। हजुर अब त्यो कुरालाई अब यसो गरौँ न, तपाईँले त्यो कुरा लेखेर म लेखेर पठाइदिन्छु, मलाई पठाइदिनुहोस्। हुन्छ भनेको हामीले पहिला इन्ट्री हुँदाखेरि चाहिँ कति डलर तिर्ने हो? $43 हो, यो इन्टरनेसनलको $43 हो। भनेको यो चाहिँ हामीले बाहिरको हाम्रो सदस्यता रिन्यू गर्नको लागि हामीले बाहिर पठाउनु पर्यो? हजुर हजुर हजुर। देशभरि गरेर 41,000 भन्दा बढी सदस्य रहेको लायन्स र उठ्ने प्रवेश शुल्क र नवीकरण शुल्क करोडौं रहेछ। त्यो कुरा गभर्नर श्रेष्ठ आफैले स्वीकार गर्नुभयो। अब त्यो करोडौं रकम कुन देश पठाउनु पर्छ त्यो पनि गभर्नर श्रेष्ठकै आवाजमा सुन्नुहोस्। उहाँ भन्दै हुनुहुन्छ त्यो रकम हामी अमेरिका पठाउँछौँ। भनेको हामीले $43 चाहिँ सदस्यता रिन्यू गर्नको लागि बाहिर जुन यसको मेन संस्था छ, भगिनी संस्था, अब त्यसमा पठाउनु पर्यो होइन सर? हजुर हजुर। हामीले कुन देश पठाउँछौँ सर? यो रिन्यू गर्नेको शुल्क चाहिँ कुन देश पठाउँछौँ? अमेरिका हो। अमेरिका पठाउँछौँ। हामीले वार्षिक रूपमा पठाउँछौँ कि यो चौमासिक कस्तो हुन्छ? यो अर्धवार्षिक रूपमा पठाउँछौँ है। लगभग हाम्रो तपाईँलाई जानकारी होला नि सर, लगभग हाम्रो वार्षिक कति जति पैसा जान्छ होला बाहिर? सबै हिसाब गर्नुपर्छ भाइ, त्यही भएर मैले तपाईँलाई भनेको नि। हजुर यसो हिसाब गर्नुपर्छ, हिसाब नगरेर हुँदैन होइन। हजुर मैले अहिले यति भने भाइलाई होइन। हजुर अरू खर्च चाहिँदाखेरि पछि कुरा गरौँला है। ए हुन्छ हुन्छ हुन्छ, हस् सर, धन्यवाद। खुद लायन्सकै एउटा नाइके अर्थात् उनीहरूको भाषामा गभर्नर टङ्कबहादुर श्रेष्ठले स्वीकार गरिसक्नु भयो कि सदस्यता शुल्क र नवीकरण शुल्क अमेरिकाको प्रमुख लायन्सलाई पठाइने रहेछ भन्ने कुरा। अब लागौ वर्षेनी कति रकम नवीकरणका नाममा अमेरिका जान्छ भन्ने कुरातर्फ। सदस्यता बापत लिइने $78 हो। लायन्सका कुल सदस्य 41,951 जनाको दरले अहिलेसम्म $78 को हिसाब गर्दा 38,28,44,826 रुपैयाँ अमेरिका गइसकेको रहेछ। अब हरेक वर्ष नवीकरण गर्दा तिर्नुपर्ने
43 अमेरिकी डलर र कुल सदस्यको हिसाब गर्दा वर्षेनी 21,10,55,481 रुपैयाँ अमेरिका जाने रहेछ। अनि वर्षेनी यो रकम अमेरिका पठाउँदा अहिलेसम्म कति अरब गयो यसको कुनै लेखा जोखा नै छैन। सिर्फ पहिलो ज्याकेट लगायो अनि कुद्यो समाज सेवाको नाममा। हामीले आइतबार लायन्सको गैर कानुनी धन्दा र वर्षेनी विदेशिन्छ करोडौं रकम भनेर प्रोमो बजाएपछि लायन्स क्लब 325B1 का नाइके र उनीहरूको भाषामा गभर्नर मनबहादुर रोकाले हाम्रा संवाददातालाई फोन गरेर यस खबरभित्रको खबरका निर्माता तथा सञ्चालक खबरकर्मी सुमन ढुङ्गानालाई धम्की दिएका छन् र रकमको बार्गेनिङ गर्न प्रोमो बजाएको गम्भीर र तथ्यहीन आरोप लगाएका छन्। रोक्काको धम्कीको आवाज पनि सुन्नुहोस्। पत्रकार बनेर कस्तो समाजसेवा काम गर्नु आएको रहेछ, हामीले कस्तो गरेका छौँ होइन, उहाँसँग कुरा गरौँ न। हजुर, उहाँको नम्बर बिहान उपलब्ध गराउन हुन्छ? होइन बिहान होइन, अहिले दिनु न, म अहिले कुरा गर्न चाहन्छु। तपाईँको त के अरे एडभर्टाइज भइसक्यो, मैले तपाईँको चिबीसँग कुरा गरिसकेँ, भास्करसँग पनि कुरा गर्दैछु म होइन। हजुर हजुर। होइन पत्रकारिताको काम गर्ने पत्रकार भएर हजुर अरूको चाहिँ बेइज्जत गर्ने कि अरूले गरेका राम्रा कामहरू प्रसारण गर्ने होइन होइन, लायन्सको भण्डाफोर गर्ने, लायन्सहरूले चाहिँ के अरे ठग्छन् के गर्छन् पुरै भनेर गरिरहेको छु अरे। छैन भने पनि त के अरे समाजमा त्यस्तो प्रसारण गर्न पाइन्छ? त्यही त छैन होला नि त, त्यही भएर हामी पत्रकारले यस्तो गर्यो भनेर घुस दिने, पत्रकारलाई चाहिँ पैसा दिने, अरू भ्रष्टाचारले जस्तो हामी काम गर्दैनौँ। हजुर हजुर होइन, हजुर पैसा आउँछ कि लायन्सबाट भनेर त्यो प्रसारण गर्नु होला उहाँले होइन, हामी त्यो काम गर्दैनौँ। के हो एकचोटि उहाँसँग म तपाईँलाई नेपालको पत्रकारहरू पनि के गर्छन्, कसरी पैसा खान्छन्, कसरी पैसा खान्छन् सबै हामीसँग रेकर्ड छ होइन। हजुर हजुर, यस्तो पनि हुन्छ के उहाँले पैसाको बार्गेनिङ गर्नु भएको छ तपाईँसँग? होइन होइन, के आखिर बार्गेन गर्न खोजेको त हो नि, एउटा संस्थाको बारेमा संस्थाका मान्छेहरूसँग कुरा नगरिकन बाहिर कसैले भनिदिएको भरमा चाहिँ संसार बनाउने। त्यही त एकचोटि अब त्यो संस्थाको सम्बन्धितसँग बसेर कुरा गर्नु पर्यो। हजुर को बोल्नु भयो भन्नुभएको छ? ठिक छ, म अहिले के अरे केदार सरसँग कुरा गरिसकेँ, पछि यहाँ कुरा गर्छु। हजुरको नाम के भन्नुभयो? हजुरको नाम के भन्नुभयो? ल ल ल अहिले राखेन। हो, कसैको गैर कानुनी धन्दा सार्वजनिक हुने भएपछि सम्बन्धित व्यक्ति रिसले चुर हुनु, धम्की दिनु र आरोप लगाउनु बाहेक अरू कुनै विकल्प पाउँदैन। र लायन्स 325B1 को नाइके मनबहादुर रोक्काले त्यही गरेका छन्। हामी माथि लागेको आरोप पुष्टि गर्न हामी चुनौती दिन्छौं र तिम्रो धम्कीले हाम्रो कलम कति पनि विचलित हुँदैन। लायन्स आफैमा अगतिलो संस्था होइन, यसलाई नेपालका मनबहादुर रोक्का जस्तै व्यक्ति र झुण्डको कारण लायन्स नेपालको विधि र विधान अनुसार छैन र धन्दा अर्कै चलाएका छन्। लायन्सको धन्दा बारे हामीले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीसँग पनि कुरा गरेका थियौं। उहाँ भन्नुहुन्छ समाज सेवाको नाममा गलत मनसाय बोकेर लायन्स क्लबमा प्रवेश गर्ने र विदेश जाने व्यापार बिजनेसको माध्यम बनाउने र उतैको नागरिकता लिने दुष्कार्य भएका छन्। यस्ता कार्यले संस्था र देशकै बदनाम भएको छ। त्यसको नाममा केही प्रतिशत व्यक्तिहरू अथवा एकाध व्यक्तिहरू चाहिँ गलत मनसायले यस्ता संस्थामा प्रवेश गर्ने र विदेश जाने अनि त्यसलाई चाहिँ कहिलेकाहीँ व्यापार बिजनेसको माध्यम पनि बनाउने अथवा कहिलेकाहीँ चाहिँ उतै बस्ने र उतैको नागरिकता लिने यस्ता खालका चाहिँ दुष्कार्यहरू पनि चाहिँ भइराखेका छन्, जसले त्यो संस्था र साथसाथै मुलुकको पनि चाहिँ बदनाम गरिरहेको स्थिति छ। अझै पनि त्यहाँ जाने अथवा त्यहाँ काम गर्न तम्सने पदाधिकारीहरू त्यो अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले दिएको रकममा आफ्नो व्यक्तिगत लाभका लागि काम गर्ने, व्यक्तिगत रूपले मोज मस्ती गर्ने यस्ता प्रवृत्तिहरू पनि देखिएका छन्। सामाजिक संस्थाहरू जुन खुलेका छन् चाहिँ नेपालमा, तिनीहरू चाहिँ सङ्ख्यात्मक रूपले भन्यो भने धेरै छन् र तिनीहरूको चाहिँ कार्यपद्धति, कार्यशैली विभिन्न चाहिँ संस्थाहरूको चाहिँ विभिन्न प्रकारको चाहिँ छ। तिनीहरूमध्ये चाहिँ अब अधिकांश त भनौँ न समाज सेवा गर्ने उद्देश्यले, मानव कल्याण गर्ने उद्देश्यले खुलिएका छन्। अब तर त्यसको नाममा चाहिँ केही संस्थाहरू ती संस्थाहरूको माध्यमबाट विदेशी सहयोगहरू लिने र त्यो विदेशी सहयोगहरू चाहिँ आफ्नो निहित स्वार्थमा चाहिँ खर्च गर्ने
यस्ता संस्थाहरू पनि चाहिँ छन्। त्यसो हुँदाखेरि यिनीहरूलाई नेपालको कानुन अन्तर्गत ल्याएर उनीहरूले गर्ने खर्चहरू चाहिँ पारदर्शिता हुनुपर्छ त्यसमा, र जुन उद्देश्यको लागि खडा गरिएका संस्थाहरू हुन् उनीहरूले त्यो उद्देश्य कतिको प्राप्त गरेका छन् भन्ने कुरामा चाहिँ नियमनकारी संस्थाहरूले चाहिँ नियमन गर्नुपर्ने हुन्छ। जस्तो जिल्ला स्तरमा चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले गर्ने दायित्व सुम्पिया छ भने केन्द्रमा अब समाज कल्याण परिषद भयो, साथसाथै समाज कल्याण मन्त्रालय, उनीहरूले पनि त्यसमा चाहिँ रेखदेख गर्नुपर्ने हुन्छ। र दाता राष्ट्रहरूले अथवा चाहिँ दात्री संस्थाहरूले यस्ता एनजिओहरू भनौँ न, सामाजिक संस्थाहरू मार्फत छिटो छरितो उनीहरूको उद्देश्य प्राप्तिमा चाहिँ सघाउ पुर्याउँछ भन्ने उद्देश्यले कतिपय संस्थाहरूलाई उनीहरूले खुला हृदयले सहयोग गरेको अवस्था छ। तर त्यसको चाहिँ व्यापक रूपमा चाहिँ दुरुपयोग भएको स्थिति पनि चाहिँ छ। हो, नेपालमा लाइन्सको गतिविधि हेर्ने हो भने सतहमा देखिने पहेँलो जकेटधारीले समाजसेवाको नाममा राष्ट्रको अन्तर्राष्ट्रिय जगतमा बदनाम हुने कार्य अत्यन्तै बढी गरेका छन्। हामीले सम्बन्धित सम्पूर्ण सरकारी निकायसँग पनि कुरा गरेका छौँ, त्यो अर्को रिपोर्टमा देखाउनेछौँ। दर्शकवृन्द, रगतले लेख्छु खबर तर आतताईहरूको धम्कीले कति पनि विचलित हुन्न म, र मेरो स्वतन्त्र खबर कर्म विचलित हुन्न। हाम्रो जस्तो गरिब र विकासोन्मुख मुलुकमा सहयोग र जनताको जीवन स्तर उकास्ने भन्दै सयौं सामाजिक र गैर सरकारी संस्थाको ओइरो लाग्छ। आवरणमा उनीहरूको कार्य जस्तो देखिए पनि भित्री रहस्य र उद्देश्य अर्कै पाइएको उदाहरणहरू थुप्रै छन् हामी कहाँ। तिनै संस्था मध्ये अग्रपन्थीमा रहेको संस्था हो लायन्स। हाम्रो युवा पुस्ता बाउ-आमाले किसानी गरेको रकम लायन्समा खर्च गरी त्यसैको माध्यमबाट अमेरिका, युरोप, क्यानाडा पुग्ने र उतै लुक्ने सपना बोकेर पनि लायन्स अर्थात् सिंहको पछाडि कुदिरहेका छन्। यसरी विदेशमा लुक्ने युवाकै कारण अर्थात् लायन्सकै कारण विश्वमा नेपाल र नेपालीको बदनाम भएको छ। ठाडो भाषामा भन्ने हो भने लायन्स गैर कानुनी रूपमा हाम्रा नौजवानहरूलाई तस्करी गर्ने म्यान पावर पनि हो भन्दा खासै फरक पर्दैन। लायन्सको गैर कानुनी कार्य र कारबाही प्रक्रियाबारे सम्बन्धित निकाय सामु हामी पुगेका छौँ, त्यो देखाउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, विश्वभर आफ्नो सञ्जाल बनाएको र आफूलाई नितान्त सामाजिक सेवाको क्षेत्रमा काम गर्ने संस्था दावी गर्ने लायन्स अर्थात् सिंहको चिरफार गरिरहेका छौँ आजको खबर भित्रको खबरमा। नेपालको गरिबी र जनताको जीवन स्तर उकास्ने भन्दै चोक चोक र गल्ली गल्लीमा एनजिओ र आइएनजिओहरू खुलेका छन्। तिनै मध्येको र सबैभन्दा बढी सदस्य भएको गैर सरकारी भनिने संस्था हो लायन्स। सतहमा हेर्ने हो भने र बजारमा देखिने पहेँलो ज्याकेटधारीको गतिविधि हेर्ने हो भने के न समाज सेवा गरे जस्तो देखिन्छ, तर सदस्यबाट वार्षिक नवीकरण शुल्क र इन्ट्री शुल्क सङ्कलन गरेर नेपाल राष्ट्र बैंकको नीति नियमलाई हावा खुवाउँदै वर्षेनी करोडौं रकम विदेश पठाइरहेको छ लायन्सले। र लायन्सको यो धन्दा चलेको पनि 50 वर्ष पुगिसकेको छ। हो, विदेशी दाताबाट सहयोग सङ्कलन गरेर वैधानिक बाटो मार्फत नेपाल ल्याएर विकास र समाज सेवा गर्नु गैर सरकारी संस्थाको काम हो, तर लायन्सले अझ उल्टो अवैधानिक बाटो प्रयोग गरी हाम्रो देशको अरबौं रकम विदेश पठाएको छ। नीति नियम र सम्बन्धित सरकारी निकाय के भन्छन् त्यो हेर्नुहोस्। विदेशबाट सहयोग ल्याएर नेपालमा समाज सेवा गर्ने उद्देश्यले नेपाल भित्रिएका
जुनसुकै विदेशी सामाजिक संस्था हुन् या नेपालमै स्थापना भएका सामाजिक संस्था, ती सबै समाज कल्याण परिषदमा दर्ता हुन पर्छ। संस्था दर्ता ऐन 2034 र संस्था दर्ता नियमावली 2035 बमोजिम सामूहिक रूपमा सहयोगी वा कुनै कार्य गर्दा अनिवार्य संस्था दर्ता गरिएको हुनुपर्छ र अन्य विदेशी वा स्वदेशी संस्थाको शाखा वा क्लब पनि सम्बन्धित जिल्लाको प्रशासन कार्यालयमा दर्ता हुन पर्छ। हरेक वर्ष कारोबारको अडिट रिपोर्ट सरकारी निकायमा बुझाइ दर्ता नवीकरण गर्नुपर्छ। तर लायन्सले कुनै पनि प्रक्रिया सुरुवात समेत गरेको छैन। हाल नेपालमा 1648 वटा लायन्स क्लब सक्रिय रहेका छन्, तर समाज कल्याण परिषदमा जम्मा 6 वटा मात्रै लायन्स क्लबहरू दर्ता भएका छन्। दर्ता भएका लायन्स क्लबहरू यस प्रकार रहेका छन्: लायन्स क्लब अफ काठमाडौँ, लायन्स क्लब इन्टरनेसनल 325, लायन्स क्लब अफ काठमाडौँ चन्द्रागिरी, लायन्स क्लब अफ बुटोल रूपन्देही, लायन्स क्लब अफ काठमाडौँ मिन भवन र लायन्स क्लब राजधानी सेवा केन्द्र गरी 6 वटा बाहेक अरू 1642 वटा क्लब समाज कल्याण परिषदमा दर्ता नै भएका छैनन्। दर्ता भएका 6 वटा मध्ये एउटा मात्रै क्लब नवीकरण भएको छ। बाँकी 5 वटा क्लब विगत 10 वर्षदेखि नवीकरण भएका छैनन्। हामी लायन्स क्लब कति दर्ता भएका छन् भन्ने प्रश्न बोकेर समाज कल्याण परिषदमा पनि पुग्यौं, तर परिषद यसो भनिरहेको छ। समाज कल्याण परिषदको यो भनाइ पनि हेर्नुहोस्। पाउँदैन। खास गरी नेपाली जसले नेपालमा अन्तर्राष्ट्रिय अथवा वैदेशिक मुद्रा भित्र्याउनुहुन्छ नेपाली गैर सरकारी संस्थाहरूले, उहाँहरूले चाहिँ वैदेशिक मुद्रा नै नेपाल बाहिर उहाँहरूले लैजान पाउनुहुन्न। त्यो चाहिँ खास गरी हाम्रो नीतिगत व्यवस्थामा स्पष्ट भनेको छ र हाम्रा अहिलेसम्म हामीसँग रेकर्डमा भएअनुसार त्यसरी जान पाउने अवस्था छैन। पछिल्लो समयमा लाग्छ 5-6 महिना अगाडि हामी यो नयाँ टिम आउनुभन्दा अगाडि पनि खास गरी नेपाल राष्ट्र ब्याङ्कलाई हामीले परिपत्र गरेका छौँ। कहिलेकाहीँ हाम्रो मेकानिजमले मात्रै त्यो कुरा ट्र्याक गर्न नसकिने हुनाले राष्ट्र ब्याङ्कलाई हामीले परिपत्र गरेका छौँ कि कुनै पनि स्वीकृति नलिकन नेपाल बाहिर पठाउने कुरा अथवा नेपालमा पनि वैदेशिक सहायता भित्राउनको लागि चाहिँ सर्टेन परिषदको चाहिँ स्वीकृति भएका संस्थाहरूले मात्रै पाउँछन् भन्ने विषयमा चाहिँ हामीले पत्राचार पनि गरिसकेका छौँ। अहिले हामीले हाम्रो तथ्याङ्क हेऱ्यौँ भने लायन्स क्लब नाम गरेका चाहिँ 6 वटा संस्थाहरू अहिले हामीसँग आबद्ध रहेका छन् र त्यो चाहिँ समाज कल्याण परिषदसँगको आबद्धता रहेको छ भने त्यो मध्येमा पनि परियोजना जुन वैदेशिक सहायता जो ल्याउने संस्थाहरू छन् त्यो मध्ये चाहिँ लायन्स क्लबको खास गरी डिस्ट्रिक्ट 325 जुन च्याप्टर हुन्छ त्योले चाहिँ विगत लामो समयदेखि हामीसँग परियोजना स्वीकृति लिएर काम गर्ने अवस्था छ र पछिल्लो उहाँहरूले सञ्चालन गरेको पछिल्लो परियोजना चाहिँ 2076 सम्मको एउटा परियोजना थियो। त्यो चाहिँ सकिसकेको अवस्था छ र अरू लायन्स क्लबहरूले चाहिँ वैदेशिक सहयोग भित्राइरहेको अवस्था छैन। मलाई लाग्छ स्थानीय स्तरमा उहाँहरूले शोध प्रचालन गरेर चाहिँ कार्यक्रम गरिराखेको हुनुपर्छ। हामीले जति अनुगमन मूल्याङ्कन गर्नुपर्ने नभएको अवस्थामा अब हामीले जुन मूल्याङ्कन नयाँ पद्धति गरेका छौँ त्यस अनुसार ट्र्याक हुन्छ र यदि त्यस्तो पाइएको खण्डमा त्यो नेपालको कानुन विपरीत हुन्छ र कानुन विपरीत खास गरी वैदेशिक मुद्राको जुन अपचलनको कुरा छ त्यो हामीले हेर्ने भन्दा पनि हामी सम्बन्धित सरकारवाला निकायमा हामी सिफारिस गर्छौँ कि यो संस्था उसले चाहिँ गैर सरकारी हाम्रो नेपाल सरकारको नियमभन्दा विपरीत गएर काम गरेको अवस्थामा चाहिँ त्यही अनुसारको कारबाही हुन्छ र खास गरी त्यो चाहिँ हामीले राष्ट्र ब्याङ्कलाई अथवा अर्थ मन्त्रालयलाई त्यसको लागि सिफारिस गर्छौँ र परिषदकै तर्फबाट त्यस्तो भेटिन साथै तत्काल हामीले के गर्छौँ भन्दाखेरि त्यो कार्यक्रम त्यसरी सञ्चालन भएको छ भने तत्काल त्यो कार्यक्रमलाई हामी रोक्छौँ, छानबिन गरेर त्यसको निष्कर्षको आधारमा चाहिँ अरू नियमनकारी निकायहरूमा हामी सिफारिस गर्छौँ। हो दर्शकवृन्द, समाज कल्याण परिषदमा दर्ता हुने जुनसुकै सामाजिक संस्था पनि विदेशी सहयोग नेपाल ल्याएर समाज सेवा गर्ने उद्देश्यले नै दर्ता भएका हुन्। नेपालमा स्थापना भएका यस्ता संस्थाहरूले संस्थाको नामबाट 1 रुपैयाँ पनि रकम विदेश पठाउन पाउँदैनन्। तर लायन्स अर्थात् सिंह संस्था लायन्स क्लबले सिंहकै जस्तै बल मिच्याई गरेर नेपालको ऐन कानुन विपरीत वार्षिक हजारौं नागरिकबाट करोडौं रकम उठाएर विदेश पठाइरहेको छ। लायन्स क्लबले नेपालको ऐन कानुनको ठीक विपरीत वार्षिक करोडौं रुपैयाँ विदेश पठाउँछ, त्यो पनि नेपाल राष्ट्र बैंकको कानुन विपरीत। राष्ट्र बैंकको यो भनाइ पनि हेर्नुहोस्। नेपालमा रहेका सामाजिक संस्थाहरूलाई
संस्थाहरूले विदेशबाट पैसा विदेशी मुद्रामा पैसा ल्याउन चाहनुभयो भने हामीले त्यसरी रोकेका छैनौँ। त्यो विदेशी मुद्राको आय आर्जनको स्रोत खुल्यो भने AML CFT जुन हाम्रो अन्तर्राष्ट्रिय कानुन छ त्यसको पूर्ण परिपालना गरेर उहाँहरूले ब्याङ्क वित्तीय संस्था मार्फत त्यो विदेशी डोनर पार्टनरहरूबाट फन्ड ल्याउन सक्नुहुन्छ। तर एउटा मात्रै शर्त के हुन्छ भन्दाखेरि त्यो विदेशी मुद्रा फिर्ता नहुने शर्तमा उहाँहरूले ल्याउन सक्नुहुन्छ। हामी यो AML CFT इस्युमा सचेत छौँ। त्यसकारणले ब्याङ्क वित्तीय संस्थाहरूले यो लन्ड्रिङ गरेको होइन, क्रिमिनल फन्ड होइन भन्ने एस्युरेन्स भएपछि र यहाँका सामाजिक संस्थाहरूले त्यो फन्डलाई सही सदुपयोग गर्न सक्छन् भन्ने यकिन गरेर त्यस्तो किसिमको फन्ड ल्याउनलाई राष्ट्र ब्याङ्कले बाधा पुर्याएको छैन। तर यहाँ रहेका सामाजिक संस्थाहरूले विदेशी सामाजिक संस्थाहरूमा फन्डिङ गर्ने र त्यसको लागि राष्ट्र ब्याङ्कले विदेशी मुद्रा उपलब्ध गराउने भन्ने सम्भावना रहँदैन। त्यस्तो कतै पनि नीतिमा देखिँदैन। यस्तो छ, यदि विदेशमा हाम्रो कुनै ब्याङ्क वित्तीय संस्थाबाट विदेशमा विदेशी मुद्रा ट्रान्सफर भएको छ भने त्यो के कति कारणले भएको छ, ट्रान्सफर हुन सक्ने नियम कानुनले दिएको ट्रान्सफर हो कि होइन त्यो हेर्नको लागि हामीसँग सुपरभिजन डिपार्टमेन्ट पनि छ र अलिक केसेस अलिक सिभियर छ भने फरेन एक्सचेन्ज डिपार्टमेन्टमा पनि हाम्रो एक्सपर्ट साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अनसाइट पुग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ भएका सामाजिक संस्थाहरूले बाहिर रहेका सामाजिक संस्थाहरूलाई फन्डिङ कन्ट्रिब्युट चाहिँ गर्न मिल्ने कुनै पनि ऐन कानुन देखिँदैन। हो, कानुन विपरीत पैसा मात्रै विदेश पठाएको छैन। लायन्स क्लबले विभिन्न कार्यक्रममा विदेश गएकाहरू समेत उतै लुक्ने र नेपाल नफर्किनेको संख्या पनि निकै ठुलो छ, जसले गर्दा नेपालको अन्तर्राष्ट्रिय स्तरमा बदनाम भएको छ भने राष्ट्रिय छवि समेत धमिलिएको छ। त्यसैले लायन्समा लागेका मान्छेहरूबाटै यस्ता विकृति बढिरहँदा लायन्स क्लब समाज सेवा गर्ने सामाजिक संस्था हो कि मानव तस्कर गर्ने गिरोह हो, प्रश्न उठेको छ। यस्ता विषयले गर्दा संसारभरि उच्च प्रशंसा योग्य बनेको लायन्स क्लबको छवि नेपालमा भने विकृतिको अखडा मात्रै बनेको छैन। दिन प्रतिदिन समाजमा यस्तो विकृति फैलाउने सञ्जाल फैलिदो अवस्थामा छ। दर्शकवृन्द, यो लायन्स क्लब इन्टरनेसनलको डिस्ट्रिक्ट 325 B1 र B2 को कार्यालय हो। यस्ता कार्यालय नेपालमा 4वटा छन्। यो अन्तर्गत सयौं क्लबहरू छन् र उनीहरूले समाज सेवा गरिरहेका छन्। तर लायन्स क्लबले समाज सेवा मात्रै गरिरहेको छैन। हजारौं सदस्यबाट करोडौं रकम उठाएर विदेश पठाइरहेको छ, त्यो पनि सरकारी नीति नियम विपरीत। जसरी लोगोमा राखिएको छ लायनको चिन्ह, त्यसै गरी बल मिच्याई तरिकाले काम गरिरहेको छ र लायन्स क्लबले समाजमा सामाजिक विकृति र अवैध रूपमा आर्थिक कारोबार गरेर विदेश पैसा करोडौं पठाइरहेको छ। समाज कल्याण परिषदमा दर्ता हुन नआएका तर समाज सेवा गर्न चाहनेहरूले पनि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन 2034 र संस्था दर्ता नियमावली 2035 बमोजिम आफ्नो संस्था दर्ता गर्नुपर्ने हुन्छ। तर देशकै संघीय राजधानी समेत रहेको काठमाडौँ जिल्ला प्रशासनमा समेत लायन्स क्लब नामका जम्मा 6वटा क्लब बाहेक अरू कुनै दर्ता भएका छैनन्। तर काठमाडौँ जिल्ला भित्रै लायन्स क्लबको नामबाट सयौं क्लबहरू सञ्चालनमा रहेका छन्। तर काठमाडौँ जिल्ला प्रशासन यसो भनिरहेको छ कि दर्ता नभइकन सञ्चालन भएका संस्थाहरूलाई कारबाही गरिन्छ। काठमाडौँ जिल्ला प्रशासनको यो भनाइ पनि हेर्नुहोस्। लायन्स क्लब पनि 6वटाले चाहिँ नवीकरण भएको अवस्था हो र त्यही अनुसार हामीले संस्थाको विधान अनुसार कामहरू भएको छ कि छैन, त्यसको सञ्चालक समितिको बैठक, त्यसको चाहिँ साधारण सभा, त्यसपछिको आयव्ययको लेखा परीक्षणका कुराहरू होइन, ती कुराहरू हेरेर हामीले संस्थालाई चाहिँ नवीकरण गरिदिने गरेका छौँ। त्यो संस्थाले अब उद्देश्य विपरीत कामहरू गरेका छ होइन। अब धेरै नाफामूलक मुनाफारहित भनेर जुन दर्ता हुन्छ त्योभन्दा विपरीतको कार्य गर्यो भने अब संस्थालाई चाहिँ अब ट्र्याकमा ल्याउने, निर्देशन दिने,
त्यो निर्देशनहरू नमानेमा त्यसलाई चाहिँ आवश्यक कारबाही गर्ने नियमअनुसार खारेज गर्ने त्योतर्फ पनि अगाडि बढ्छ। त्यो मुख्य कारण चाहिँ के हो भने अब संस्था दर्ता गर्नुभयो, अब त्यसपछि उहाँहरूले त्यो सञ्चालन गर्न सक्नु भएन, आय स्रोतहरू जुट्न सकेन, त्यो कारणले अब नवीकरण नगरी त्यत्तिकै हराएको अवस्थामा पनि छ। अब यसलाई चाहिँ हामीले अभिलेख व्यवस्थित गरेर त्यो संस्थाको अवस्था के छ त्यसलाई अनुगमन गर्ने, त्यहाँ अब चालु छ कि छैन हेर्ने, अध्यावधिक गर्ने र अध्यावधिक अब नभएको संस्थाहरूलाई चाहिँ क्रमशः अब हामीले खारेज गर्नेतर्फ पनि हामी अगाडि बढ्छौँ। यी सबै फ्यारिस्त हेर्दा लाग्छ कि लायन्स क्लबले अहिलेसम्म समाज सेवाको नाममा अवैध धन्दा चलाइरहेको छ। संस्था दर्ता भएपछि नियामक निकायले पनि संस्थाको अनुगमन गर्नुपर्ने हो, तर सम्बन्धित निकाय नै बेखबर छन् यस्ता संस्थाका बारेमा। समाज सेवाको नाममा धन्दा चलाइरहेका यस्ता संस्थाहरूलाई अब पनि सम्बन्धित निकायले निगरानी नराख्ने हो भने अवस्था जटिल हुन सक्छ। दर्शकवृन्द, नेपालमा लायन्स छिरेको आधा शताब्दी भइसकेको छ र यसको सञ्जाल देशभरि विस्तार छ। ठुला हुन् वा सामान्य विपद वा घटना, राहतको पोको बोकेर पहेँलो ज्याकेटधारीहरू अर्थात् लायनहरू पुगिहाल्छन्। हो, लायन्सको नाममा सहयोग र समाजसेवा कति पनि भएको छैन भन्न खोजिएको पक्कै होइन, तर हेर्दा सामान्य लाग्ने र लायन्समा लागेका टाइसुटधारी अनि चिल्लागाडी चढ्नेले व्यक्तिगत गर्न सक्ने सहयोग गरेर एउटा चामलको बोरा बोकेर 100 जनाको सामूहिक तस्बिर देख्दा दिक्दार लागेर आउँछ। अझ त्यसमाथि नेपालको कानुन विपरीत कतै दर्ता नगरी अनुमति नलिई यस्ता कार्य गरिने हुँदा त्यहाँभित्र हुने अनियमितता र भ्रष्टाचार कस्तो होला सजिलै अनुमान गर्न सक्छौँ। अनि हाम्रा नौजवानहरू विदेश जान पाइने आशमा लायन्सको पछि कुदिरहेका छन् र पछि नेपाल र नेपालीको बदनाम हुने गरी उतै लुक्ने परम्परा पनि परदेशमा उनीहरूले पाउने दुःखको हेक्का छ कि छैन लायनका सदस्यज्यूहरू। लायन्सका नाममा अहिलेसम्म विदेशीयको रकमले भव्य ठुलो राष्ट्रिय योजना निर्माण सम्पन्न हुने थियो। अनि त्यति बेला हुने थियो तिमीहरू जङ्गलको मांसाहारी होइन, साँच्चीकैको देशप्रेमी प्यारो अनि मायालु सिंह। अवैधानिक बाटो भएर नेपाली रकम विदेश लैजाने अनि कथित गैर सरकारी संस्थाको पनि चिरफार फेरि निरन्तर गरिरहनेछौ र अन्तिममा फेरि भन्छु, रगतले लेख्छु खबर, तर आताताईहरूको धम्कीले कति पनि विचलित हुन्न म र मेरो खबर कर्म। आजलाई बिदा हुन्छु। बुधबार अर्को खास खबर लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।